गराउनको लागि मलाई यहाँ छ लालको मात्र छ लालको यो चाहिँ हामी टिम रेडी छ। हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल, दिस इज ज्ञानवीर सुगरमा। धेरै दिन भएको थियो ब्लग नहालेको, मैले ब्लग नहाल्ने कारण चाहिँ हाम्रो म बिजी नै थिएँ कामले गर्दाखेरि, अनि चाहिँ त्यही भएर नहालेको। हेर्नु त कति रात परेको छ दाइले र भाइले काम गरिरहेछन्। काम चाहिँ अहिले लगभग प्याकै छ भनौँ न, हामीले चाहिँ तिलेरी बनाउने हो। सो बिजी हुने कारणले ब्लग नआएको है गाइज। 12:12 भएको थियो यार, रात भइसक्यो, अब चाहिँ सुत्न जान्छु म, टुमरो भेट्ने छु है गाइज, गुड नाइट। सो गाइज, दिस इज ब्रान्ड न्यू डे। हिजो रातिको बेला मैले ब्लग स्टार्ट गरेको थिएँ, दिस इज नेक्स्ट डे। यति बेला मैले के काम गरिरहेँ होला भनेर म त्यो देखाउन जान्छु है। सो गाइज, मैले इन दिनों गरिरहेको काम चाहिँ मैले देखाउन गइरहेको छु हजुरलाई, अनि के छ कस्तो छ। हजुरहरूले यिनीहरू जुन सामानहरू देखाउनु गएछु नि, हजुरहरूले अर्डर पनि गर्न सक्नुहुनेछ, बिल सिल सबै दिनेछु मैले। माइली तिलेरी नौगिडीहरू सबै देखाउन गएछु है, हेर्नु कस्तो लाग्छ है त। सो गाइज, यो चाहिँ बिचलाल 1 पोइन्टको माइली तिलेरी पनि छ, यिनीहरू नै यो मैले काम गरेको माइली तिलेरीहरू। अनि यो रहेको छ नौगिडी अहिले नयाँ आएको, छ लालको मात्र छ लालको, यो चाहिँ हामी चाहिँ रेडी छ, अनि हजुरहरूले अर्डर गर्न सक्नुहुनेछ। काम गरिरहेको मेरो काम यही नै हो, इन्दुर मैले यही बिजी नै छु। सो ब्लग आउन पाएको थिएन, मेरो पछाडि हेर्नु ज्ञानु विश्वकर्मा। बाहिर चाहिँ टन्टा पुरै घाम चलेको थियो यार। दाइ के गर्नु भएको छ? सुन्दैछु सरिन। यो चाहिँ हेर्नु 24 क्यारेट गोल्ड। माता पेल्नुको लागि आजको ब्लगमा मैले हजुरलाई सबै देखाएँ, अनि म भनेको आज भोलि तिजमा मैले प्रोफेसनली काम भनेको यही नै हो, मैले तिलेरीहरू बनाउने मेरो वर्क। के भन्छन् गरे यसलाई, के भन्छन् गरे, अन्न काम हामीले गरिरहेको काम भनेपछि के भन्छ भन्नु न, हामीलाई यसैले रोजीरोटी यो चाहिँ हाम्रो पेट रोजीरोटीको काम हो। त्यही भएर आजको ब्लगमा मैले हजुरलाई मेरो रोजीरोटी काम देखाएँ, अनि गर्मी छ, यो भदौ महिना आइसक्यो, अहिलेसम्म पनि एकदम लास्टै गर्मी छ। पङ्खा चाहिँ हेर्नु त चलेको छैन, अहिले चाहिँ आगो बाल्ने अनि के गर्ने काम हुने कारणले पङ्खा निभाउनु पर्छ। त्यही भएर हाम्रो हेर्नु त बाहिर टन्टन चाहिँ घाम, अनि भित्र पङ्खा नचलाइकन बस्नुपर्छ, कति मेहनत गर्छौँ भने हामीले। हेर्न सक्नुहुन्छ यहाँ हाम्रो गरु साँढे, साँझको बेलामा चाहिँ भिडभाड हुन्छ है बुटोर बजारमा। देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ हाम्रो काम गर्ने सामानहरू लिन आइरहेको छौँ, अनि यो रह्यो हाम्रो सामान लिने स्टोर। उहाँ चाहिँ हुनुहुन्छ ज्ञानु सर, कस्तो लाग्छ तपाईँलाई सामान लिन आउँदा? एकदम राम्रो लाग्छ। के लिन आउनु भएको हो? कस्तो लाग्छ? यति ला चाहिँ 1050 बुट्टा हान्ने ला। यस्तो हुन्छ नि, मान्छेहरू भिडियो गराउनको लागि मलाई यहाँ परसम्म यतासम्म बोलाएर आफू चाहिँ उता पछाडि आउँदै हुनुहुन्छ। उहाँ बसेर हेर्नु हो म आउँछु भनेर। हामी चाहिँ सामान लिएर फर्किन्छ। हजुर को होला? म हजुरको बुढा होला। ए, पानी आउनको लागि कालै निलै भयो। ए, यो पुरानो बस पार्क है, चाहिँ मलाई त थाहा छैन के हो। यो चाहिँ हाम्रो के भन्छ हस्पिटल होइन, यो चाहिँ हाम्रो लुम्बिनी हस्पिटलको हो। यताबाट सक्नुहुन्छ, यो चाहिँ लुम्बिनी प्रति अस्पताल हो। ज्ञानुले चाहिँ मलाई केही पनि खिलाउनु भएन, म चाहिँ खास खाना पाइन्छ भन्ने लोभ ल्याएको थिएँ, मैले केही पनि खाना पाएन। कुन यस्तो ओभरटेक गर्न हुन्न, ढिलो कुद घर ढिलो
ढिलो गए अवश्य पनि घरमै बेलामा यस्तो भिडभाड हुन्छ क्या यहाँ हामी चाहिँ ड्राइभर टोलायौँ हामी चाहिँ बुटोलबाट घर आइपुग्यो अनि आजको भिडियो चाहिँ यति नै हुनेछ हजुरलाई आशा छ म हामीले आशा गर्दैछौँ कि हजुरलाई एकदम राम्रो मन पराउनु भयो होला के देखा गऱ्यो ए ल आशा छ आजको ब्लग हजुरलाई मन पऱ्यो होला भन्दै यो भिडियो अन्त्य गर्छौँ अनि च्यानलमा नै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला नबिर्सिनु होला सो गाइस यति भन्दै अन्त्य गर्छौँ बाई बाई जुनै बाई बाई गर्दै हो।